आज चाहिँ म अब एउटा मेरो सानो हाइकिङ टाइपको भिडियो बनाउँदैछु। अब यो सन्डेको दिनमा चाहिँ दिनभरि अब रुममा बसेर त्यतिकै अब कोठामा बसिरहनु, मोबाइल चलाएर बसिरहनु भन्दा त्यसरी बाहिर वरिपरिको यसो डाँडाहरू चढ्ने, बाहिर यसो हिँड्ने दौडिने गऱ्यो भने स्वास्थ्यको लागि पनि राम्रो भयो। त्यही हिसाबले चाहिँ म आज मेरो घरभन्दा माथिको एउटा सानो डाँडातिर करिब 1-1.5 घन्टाको हाइकिङ टाइपको अब भिडियो बनाउँदैछु। अब आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अब यो भिडियो हजुरहरूलाई मन पर्यो भने चाहिँ सेयर गरिदिनु होला। हुन्छ, अब हामी यात्रातिर लागौँ। ल साथीहरू, मैले चाहिँ यात्रा सुरु गरेँ अनि मसँग चाहिँ आजको मेरो पार्टनर मसँग आज यात्रामा जोडिँदै हुनुहुन्छ एकजना नेपाली दाइ। उहाँको नाम चाहिँ चन्द्रबहादुर तामाङ। एकदम रमाइलो हुनुहुन्छ दाइ, एकदम रमाइलो हुन्छ अनि प्राय मलाई हरेक कुराहरूमा सपोर्ट गरिरहनुहुन्छ। अब यसो एक्सर्साइजहरूमा पनि, बाहिर घुम्न जाने कुराहरूमा पनि सँगै हामी काम पनि सँगै गर्छौँ। कम्पनीको कामहरूमा पनि धेरै हेल्प गर्नुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ। अनि आज म उहाँसँग नै यो सानो हाइकिङमा अब हामी दुईजनाको यात्रा सुरु हुँदैछ। ल हेर्नुहोस् साथीहरू भ्यूहरू। वन फरानी गरेर जङ्गल सब काटेर तस्करीहरूले अस्तिसम्म त त्यस्तो भएको थिएन, सबै काटिसकेछ आज चाहिँ। पारी चाहिँ यहाँ कम्पनीहरू छ। अलि खुल्ला उज्यालो देख्यो है ठाउँ चाहिँ दाइ, होइन? यो बाटो चाहिँ मलाई एकदम मनपर्छ कि यहाँ चाहिँ अलि आनन्द छ नि। अस्ति त रुखहरू भएर अलिकति झन् कस्तो रमाइलो थियो। रुखहरू सबै काटेछ अहिले चाहिँ। अहिले हामी चढ्ने भनेको चाहिँ यो अगाडि देखिरहेको त्यो डाँडा त्यहाँसम्म पुग्ने हाम्रो प्लान छ। अब के हुन्छ हेरौँ, बाटो कस्तो छ। हिजो हिउँ परेको थियो, अब बाटो धेरै चिप्लो छ भने त अब धेरै माथि चाहिँ जाँदैनौँ हामी। बाटो राम्रै छ भने चाहिँ त्यो डाँडाको टुप्पोसम्म पुग्ने प्लान छ हाम्रो। हुन्छ, हेर्दै गर्नु होला। बिस्तारै नै चिप्लेला। यो घर मुनितिर पनि सबै रुख काटेछ त। यो घर पनि दामी लाग्छ क्या है, दामी छ नि त। अन्त के यिनीहरूको पुरानो घर त होइन है यो त, भर्खर बनाएको घर जस्तो। पारि त हिउँहरू धेरै रहेछ पारिपट्टि। यो वर्षको अब यही अन्तिम हिउँ होला है। अहिले चाहिँ लगभग हामी 20 मिनट भयो त हिँडेको, 20 मिनट जति भयो। मेरो चाहिँ अलि यो भुँडी ठुलो छ, उकालो बाटो हिँड्दाखेरि छिटो थाक्छु। एउटा हाइकिङ यस्तो हाइकिङ गरेर अब एउटा मेरो लक्ष्य चाहिँ भुँडी पनि घटाउनु हो। अब कतिको हुन्छ हेरौँ। प्रायः चाहिँ म यो सन्डेको दिनमा चाहिँ 2-3 घन्टा हिँड्छु भनेर सोचिरहेको छु। हेरौँ अब कतिको टाइमले साथ दिन्छ। यहाँतिर पनि घरहरू त राम्रो हुन्छ।
गाउँको बस्ती हो यो जङ्गल छेउमा सुन्दर यो भिडियो चल्दा चल्दै के अरे फ्रन्ट गर्न मिल्दैन यस्तो यसको के यसमै ब्याक र फ्रन्ट साइडको गरेर मिल्दैन यो शान्ति प्रेमी टाइपको मान्छेहरू जस्तो त्यो डाँडातिर घर बनाएर बसेको छ त्यो घर त खतरा रहेछ त त्यो डाँडाको टुप्पोमा दामी घर यतातिर यिनीहरू चाहिँ अब यो शान्ति प्रेमी टाइपको मान्छेहरू जस्तो यस्तो डाँडातिर घर बनाएर बसेको छ त्यो घर त खतरा रहेछ त पुरै डाँडाको टुप्पोमा बनाएको दामी रहेछ यो घर त खतरा ए छनुवन माउल अरे आक्रियक्सु छनुवन माउल ल अब चाहिँ असली जङ्गलको बाटो सुरु हुँदैछ यहाँबाट चाहिँ दामी घर यस्तो हाइटमा यस्तो ढुङ्गाहरूको माथि यस्तो राम्रोसित बनाएको घर पनि पुरै मोडर्न छ फेरि यिनीहरूको बाटोमा हेर है वाल सिस्टम पनि कस्तो खतरा क्या काम चाहिँ यिनीहरूले एकदम पक्का गर्ने कोरेनहरूले चाहिँ यहाँबाट चाहिँ यो चाहिँ मोटर हिँड्ने बाटो भयो हामी चाहिँ अब यो जङ्गलभित्र छिरेर जान्छौँ यता तल नै यहाँ आइस जम्यो होला यहाँ आउनु त हेर रमाइलो छ ए बबाल भएर बसेर चाहिँ छुराको उयम रे दौडिनु भएन यतातिर लडिनु सक्छ ओ बबाल भएछ ल बिस्तारै हो पानको पात पुरै आइस
हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी हिउँ पर्यो फुरुरु हो हिमाली भेकैमा तिम्रो जोवनलाई हो देखेर विरती लागेको अलिक मैले त्यसका बाजी तिम्रो रेकर्ड भइरह देउराली गङ्गा च्यासिम ngailasem kravadhuru giti to simpang laino sukhari no tensela ai maya yang som ngarang dao bagaimana mensela kira स्वर्ग की परी धरतीमा झरी लुटपुट गर्दै हिँड्यो भने चिया मेरो प्यारो भाइ पुक्ले भाइ साथमा हामी दुईजना आज यो जङ्गलमा यो सुन्दर जङ्गल अनि रमणीय वातावरणमा चिसो हावा शान्त कोलाहल मुक्त जङ्गलमा हामी यसो आज फ्रेस हुन आएका छौँ भनेर हामी भन्दिनँ तर सत्य यही हो बाटैभरि हिउँ परेको छ हिउँ अहिले कम हुन थालेको छ त्यसैले अब माथि खोलामाथि घर टरा बनाएर बसेर चाहिँ कति बजी भन्छ पुसअप कम्पिटिसन हाल्नु नानी
मेरो पालो हातभर भयो भने हात मात्रै होइन कपडै फुल मेरो पालो सुरु भएको छ 50 बन्दुक बोकेर हिँड्या त यार मेरो सुरु भयो गाइस ल 50 पठाउनु लाग्यो है फोर्टी भन्दा चाहिँ सकेन ल 40 चोटि पुसअप हान्ने मैले आज ल भएन ग्रेट आज चाहिँ मैले अहिलेसम्म 40 चोटि चाहिँ नर्मली मैले 35सम्म हान्ने गरेको थिएँ पुसअप आज चाहिँ 40 चोटि हान्न सकेँ अचम्मै भयो आज रमाइलो छ अब एकछिन चाहिँ हामी यही ठाउँमा बसेर एकछिन 20 मिनट जति ध्यान गर्छौँ अनि त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउँछौँ हेर्दै गर्नु होला साथीहरू रमाइलो छ ठाउँ अब चाहिँ हामी यो बेन्च जस्तो यो काठको बेन्चमा बसेर 20-25 मिनट ध्यान गर्छौँ हामीले गर्न गइरहेको ध्यान चाहिँ सद्गुरु भन्ने एकजना गुरु हुनुहुन्छ उहाँको इच्छा क्रिया भन्ने ध्यान हामी गर्दैछौँ तपाईहरु पनि गर्न सक्नुहुन्छ यो ध्यान एकदम छोटो तर एकदम लाभकारी छ एकदम यो ध्यान गरिसकेपछि माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ अब हामी ध्यानतिर लाग्छौँ गर्न गइरहेको छु अब आज चाहिँ खासै त्यो माथि डाँडासम्म चाहिँ पुगिएन अलि टाइम पनि कम भयो अब नेक्स्ट टाइम चाहिँ अर्को भिडियोमा म देखाउँछु हुन्छ अहिले चाहिँ बिदा हुन चाहन्छु